प्रदेश सरकारमा जथाभावी मन्त्रालय थपघट गर्ने प्रवृत्ति हुर्किँदै सत्ता समीकरण मुख्य कारण। टिकापुर घटनाका दोषी पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने सरकारको तयारी, राष्ट्रपति कार्यालयमा निवेदन। सरकारको सार्वजनिक खर्च उच्च हुँदा सुशासन र पारदर्शितामाथि गम्भीर प्रश्न, वार्षिक 3 खर्ब रुपियाँ बचत गर्न सकिने खनाल आयोगको प्रतिवेदन समेत अलपत्र। बेलायतमा आप्रवासीको संख्या बढेपछि अध्यागमन नियन्त्रणको नयाँ नीति संसदमा प्रस्ताव, विद्यार्थीले डिपेन्डेन्ट ल्याउन नपाउने व्यवस्था। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी विरुद्ध म्यान युनाइटेड 4-1 गोल अन्तरले पराजित, 4-1 गोल अन्तरले विजयी, च्याम्पियन्स लिगमा स्थान सुरक्षित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा संघीय प्रणाली लागू भएपछि सबैभन्दा बढी आलोचना खेपिरहेको निकाय प्रदेश संरचना हो। प्रदेशसभाको काम प्रभावकारी नदेखिएको भन्दै एकातर्फ आलोचना भइरहेका छन् भने केन्द्रीय गठबन्धनको असरका कारण प्रदेश सरकार पनि अस्थिर भएको टिप्पणी अर्कोतर्फ छ। यस्तो अवस्थामा सत्ता समीकरणका लागि दलले प्रदेश सरकारमा मन्त्रालय जथाभावी रूपमा थपघट गरिरहेको पाइन्छ। 7वटै प्रदेशका मुख्यमन्त्रीले मन्त्रालय संख्या घटाउने प्रतिबद्धता गरे पनि संख्या कटौती भने पर्याप्त भएको देखिँदैन। पहिलो पटक 2074 फागुनमा प्रदेश सरकार गठन हुँदा 7वटै प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 7वटा मन्त्रालय थिए। सुरुका केही वर्षसम्म मन्त्रालयको नाम हेरफेर भए पनि संख्या भने थपिएको थिएन। नेकपा विभाजनसँगै सत्ता समीकरण फेरिएपछि प्रदेशका मन्त्रालय संख्या थप्ने क्रम बढ्यो। प्रदेशको पहिलो कार्यकालमा कोशीमा 13, मधेसमा 11, बागमतीमा 14, गण्डकीमा 12, लुम्बिनीमा 13, कर्णालीमा 8 र सुदूरपश्चिम प्रदेशमा मन्त्रालयको संख्या 7वटा पुर्याइएको थियो। संविधानको धारा 168(9) मा प्रदेशसभाका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेशसभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्ने उल्लेख छ। सत्ता समीकरण परिवर्तन भएसँगै मन्त्रालयको संख्या मात्र थपिएनन्, मन्त्री परिषदको आकार पनि प्रदेशको आर्थिक भारलाई थेक्नै नसक्ने गरी बढेको छ। सत्ता जोगाउनका लागि मन्त्रालय बढाउने प्रवृत्ति देखिएको भन्दै आलोचना भइरहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की अहिले सरकार टिकाउनकै लागि मन्त्रालयको संख्या बढाउने पक्षमा आफू नरहेको बताउँछन्। कामको आवश्यकताको आधारमा कार्यबोझ बढो भने त्यसलाई पुष्टि गरेर थप्ने, एउटा दुईटा थप्ने कुरा सामान्य कुरा हो। तर अहिले नै हाम्रो चाहिँ सरकार टिकाउनकै लागि हामीले धेरै मन्त्रालय बनाउने, धेरै मन्त्री राख्ने, बोझहरू थप्यो भने त्यसले चाहिँ असंरचना प्रति बढेको छ वर्ष नै। त्यसले जनतामा यो सिस्टम प्रति नै पनि एउटा वितृष्णा पैदा हुने स्थिति हुन्छ। यो काममा जानु हुँदैन भन्ने हो मेरो मन चाहिँ। कोशीमा अहिले 9, मधेसमा 10, बागमतीमा 12, गण्डकीमा 7, लुम्बिनीमा 10, कर्णालीमा 7 र सुदूरपश्चिम प्रदेशमा 7वटा मन्त्रालय छ। संविधानमा स्पष्ट व्यवस्था नभएको फाइदा उठाउँदै दलहरूले भागबण्डाका लागि जथाभावी मन्त्रालय थपघट गर्ने अभ्यास गरिरहेको देखिन्छ। कुनै दलको बहुमत नभएको अवस्थामा थुप्रै दलको समर्थनमा सरकार बनाउनु पर्ने बाध्यताका कारण मन्त्रालय बढाउनु पर्ने दबाव प्रदेश सरकारका मुख्यमन्त्रीलाई पर्ने गरेको हो। बागमती प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठ 12-13वटा मन्त्रालय हुनु स्वाभाविक भएको बताउँछन्। बागमती प्रदेशले 14वटा मन्त्रालयलाई घटाएर 11 र सँगसँगै राज्य मन्त्री नै नराख्ने भन्ने एउटा हामीले निर्णय गर्यौं। तर अहिले पछिल्लो चरणमा आउँदाखेरि फेरि हामी 11 र 12 बनाउनको निम्ति बाध्यात्मक स्थिति पनि आयो। एउटा विशिष्ट अवस्था हो। यो विशिष्ट अवस्थामा गरिएको विशिष्ट निर्णयलाई आम नीतिको रूपमा लिनु भएन। यसलाई अब आवश्यक मन्त्रालयहरू बनाउन पनि पर्छ। अब यो बागमती प्रदेशको सन्दर्भमा त हाम्रो त 65 लाख यहाँको पपुलेसन नै छ। त्यो सबैलाई मध्यनजर गर्दाखेरि बागमती प्रदेशमा 12-13वटा मन्त्रालय खासै धेरै मन्त्रालय त होइन। एउटा दलको बहुमत भएको भए एउटा दलले चाहिँ तपाईँको आफ्नो ढङ्गको सरकार बनाउँथ्यो। हामीसँग यहाँ त अब गठबन्धन गर्नुको विकल्प छैन। गठबन्धनमा स्वाभाविक रूपमा चाहिँ अब यहाँनिर भागभण्डाको कुरा त आउँछ। अब त्यो भागभण्डाको कुरालाई हामीले धेरै अन्यथा पनि मान्नु भएन कि यो त रियालिटी हो नि त। गएको 5 वर्षमा संघमा भन्दा धेरै प्रदेशमा अस्वाभाविक रूपमा मन्त्रालय फुटाउने र मन्त्री थप्ने काम भयो। मिलिजुली सरकार गठन हुँदा भागभण्डा पुर्याउनकै लागि धेरै मन्त्रालय र जम्बो मन्त्री परिषद बनाइएका छन्। जनमत पार्टीका मधेस प्रदेशका प्रदेशसभा सदस्य सञ्जय कुमार यादव मन्त्रालयको संख्या कम हुँदा कार्य सम्पादन प्रभावकारी नहुने तर्क गर्छन्। मधेस प्रदेशमा खासमा त विगतकै सरकारमा जुन संरचना थियो त्यही संरचना नै राखेको छ। हालको रूपमा त्यसलाई अझै कामहरूको मात्र हेरफेर गरेर नयाँ संरचना बनाएको छ। प्रदेशमा मूल रूपमा
संरचनाहरू धेरै बढ्नु पनि राम्रो कुरा होइन, तर कार्य सम्पादनको लागि थोरै मन्त्रालय पनि हुनु हुँदैन जस्तो छ। अलि मिडियम हिसाबले मन्त्रालय राख्नुपर्छ। राष्ट्रिय सभाका सदस्य खेमलाल देवकोटाको संयोजकत्वमा गठित संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन सम्बन्धी संसदीय विशेष समितिले प्रदेशमा प्रदेशसभा सदस्य संख्याको 10% भन्दा बढी नहुने गरी मन्त्री परिषद गठन गर्ने व्यवस्था गर्न सुझाव दिएको छ, तर समितिको सुझाव कार्यान्वयन भएको देखिँदैन। यस्तै कारणले प्रदेशसभाको संरचनामाथि आलोचना र टिप्पणी बढेको हो। अहिलेसम्मको क्रियाकलापले प्रदेशहरूले आफ्नो औचित्य पुष्टि गर्न नसकेको बताउँछन् प्रधानाध्यापक भेष प्रसाद धमला। संघीयतामाथि नै प्रश्न उठ्न थालिसक्यो हो कि प्रदेशले चाहिँ आफ्नो औचित्य अहिलेसम्मको क्रियाकलाप काम हेर्दाखेरि स्थापित गर्न सकेनन्। उल्टो यो बाँडीचुँडी नै खाने काममा पनि त्यहाँ भयो भन्ने किसिमका नकारात्मक धारणाहरू मान्छेमा प्रबल हुँदै गएको देखिन्छ, त प्रश्न देखिन्छ होइन। आफ्नो राजनैतिक स्वार्थ भन्दा माथि उठेर र विकासलाई कसरी योगदान गर्न सकिन्छ भन्ने कुराप्रति आफूलाई चाहिँ कन्सन्ट्रेट गर्नुपर्नेमा उल्टो बाँडीचुँडी खाने शक्तिको चाहिँ रसोत्पादन गर्ने प्रवृत्ति ज्यादा हो कि जस्तो चाहिँ सोतर्ने काम क्रियाकलापले गर्दा ठीक। नेपालमा प्रशासनिक खर्च घटाउन सार्वजनिक खर्च प्रणालीलाई मितव्ययी बनाउन सरकारले पटक पटक आयोग र समिति गठन गर्ने गरेको छ, तर हरेक पटक ती आयोग र समितिले सुझाव सहितको प्रतिवेदन बुझाए पनि कार्यान्वयन हुने गरेको देखिँदैन। प्रदेश सरकारमा मन्त्रालयको संख्या सीमित गर्नुपर्ने संसदीय समितिको सुझावले पनि त्यस्तै नियति झेल्ने देखिएको छ, किनकि दलीय समीकरणका कारण प्रदेश सरकारले स्थायित्व पाउने संकेत दिएका छैनन्। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। सरकारले टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीको बाँकी कैद सजाय माफी गर्ने प्रक्रिया अघि सारेको छ। सजाय माफीका लागि भन्दै लेखिएको निवेदन गृह मन्त्रालय हुँदै राष्ट्रपति कार्यालय शीतल निवास पुगेको हो। दोषी ठहर भएका चौधरीको बाँकी सजाय माफी दिने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग संविधान र कानून बमोजिम चौधरीलाई गणतन्त्र दिवसका दिन सजाय माफी दिने प्रक्रियाबारे छलफल गरेको बताइएको छ। राष्ट्रपतिका कानूनी सल्लाहकार बाबुराम कुँवरले पूर्व सांसद चौधरीको बाँकी सजाय माफी दिनमा गरिएको निवेदन राष्ट्रपति कार्यालयमा आएको जानकारी दिनुभयो। राष्ट्रपति कार्यालयको सल्लाहपछि मात्र गृह मन्त्रालयले सजाय माफीको प्रस्ताव मन्त्री परिषदमा लैजाने कुँवरले बताउनुभयो। मन्त्री परिषदले निर्णय गरेर सिफारिस गरेको खण्डमा राष्ट्रपति पौडेलले गणतन्त्र दिवसका अवसरमा आम माफी दिने निर्णय लिन सक्ने कानूनी प्रावधान छ। 2072 साल भदौमा 7 सुरक्षाकर्मी र 1 नाबालकको मृत्यु हुने गरी भएको हिंसात्मक टिकापुर घटनामा चौधरी दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका छन्। चौधरीको श्रीमती रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टीले यसअघि जन्मकैदको फैसलापछि लाल आएको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने भन्दै आन्दोलनको घोषणा गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले जेठ 17 देखि 20 गतेसम्म भारत भ्रमण गर्ने निश्चित भएसँगै दुई मुलुक बीच गर्नुपर्ने समझदारी र सम्झौताका एजेण्डा तय गर्न नेपालतर्फको गृह कार्य तीव्र भएको छ। भ्रमणका क्रममा लगानी, व्यापार, प्रविधि विस्तार, विकास आयोजना निर्माण, अपराध नियन्त्रण तथा अनुसन्धानमा सहकार्य लगायत विषयले प्राथमिकता पाएका छन्। प्रधानमन्त्रीको भ्रमणमा समावेश गराउनुपर्ने विषयको प्रस्ताव अधिकांश मन्त्रालयले परराष्ट्रमा पठाइसकेका छन्। प्रधानमन्त्री कार्यालयका एक अधिकारीले भने सम्भावित एजेण्डामा परराष्ट्र मन्त्रालय र मुख्य सचिव शंकर बैरागी बीच छलफल भइरहेको छ, अन्तिम रूप लिन बाँकी छ। अधिकारीहरूका अनुसार भारत भ्रमणका क्रममा नेपाललाई दुईतर्फी हवाई रोड थप, नेपाली कम्पनीसँगै अन्तर्देशीय डिजिटल भुक्तानी, बांग्लादेशसँग विद्युत व्यापार गर्न बाटो खुला, 25 वर्षसम्म विद्युत व्यापार, तल्लो अरूण र फुकोट कर्णाली जलविद्युत विकास, अम्लेखगञ्ज लोथर तथा सिलिगुडी झापा पेट्रोलियम पाइपलाइन निर्माण सम्झौतालाई एजेण्डा बनाउने तयारी छ। त्यस्तै न्यू मोदी लेखनाथ प्रसारण लाइन उद्घाटन, गोरखपुर प्रसारण लाइन शिलान्यास, दोधारा चाँदनी एकीकृत जाँच चौकी र सुखा बन्दरगाहमा समझदारी पत्र MOU, नेपालगञ्ज एकीकृत चौकी उद्घाटन, भैरहवा एकीकृत जाँच चौकीको शिलान्यास, विराटनगरको रेल यार्ड उद्घाटनमा पनि गृह कार्य भइरहेको छ। ऊर्जा व्यापार तथा आयोजना निर्माणसँग सम्बन्धित एजेण्डालाई प्राथमिकतामा पार्न गृह कार्य भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आधा दर्जन एजेण्डा परराष्ट्र मन्त्रालयमा पठाएको छ, जसमा भारतसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता, थप विद्युत व्यापार अनुमति, बंगलादेशसँग विद्युत व्यापारको सहजीकरण, अरुण तेस्रोको
पीडीएमा हस्ताक्षर, फुकोट कर्णाली आयोजना लगायत छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भूटानी शरणार्थी प्रकरणमा संलग्न रहेका व्यक्तिको खोजीमा प्रहरी लागिरहेको बताउनु भएको छ। कोही व्यक्तिले दिएको बयानकै आधारमा कसैलाई पक्राउ गर्न नमिल्ने भन्दै उहाँले थप अनुसन्धान भइरहेको बताउनु भएको हो। एमाले समर्थित युवा संघको ज्ञापन पत्र बुझेपछि मन्त्री श्रेष्ठले भन्नुभयो, एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भन्ने र अरू प्रमाणहरूको खोजी पनि गर्ने अनुसन्धानको प्रक्रिया होला प्रहरी भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण भएन भने एउटा कसैले मन लाग्यो भन्दै भन्ने आधारमा प्रहरीले बुझाउनु पनि मिल्दैन होला। राज्यकै निकायमा भएका व्यक्ति नक्कली शरणार्थी बनाउने धन्दामा लागेको भन्दै मन्त्री श्रेष्ठले छानबिन र अनुसन्धानलाई निष्पक्ष बनाइने बताउनु भयो। सो प्रकरणमा कुनै षड्यन्त्र नहुने उहाँको भनाइ छ। राज्यकै निकायमा भएको मान्छेहरूबाट नै यो प्रकारको काम भयो भनेर अनुसन्धानबाट देखिएको कारणले हामीले यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर अहिले हामीले मुद्दा अदालतमा पनि पेश गरेका छौँ। तपाईँहरूले भन्नुभए अनुसार नै अन्तिम फैसला त अदालतले गर्छ, तर मूल स्पिरिट तपाईँ हाम्रो के हो भने सरकारले एउटा ढङ्गले काम गरिराखेको छ, तपाईँहरूले चाहिँ अझ भुलचुक नहोस् है, अझ राम्ररी अगाडि बढाउनुहोस् है भन्ने बल प्रदान गरेको भन्ने मैले ऊर्जा प्रदान गरेको भनेर बुझ्छु मैले यसलाई। त्यसमा एउटा कुरा चाहिँ म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, कुनै षड्यन्त्र भएको छैन। प्रहरीलाई राजनीतिक प्रभाव र अवांछित दबावबाट मुक्त भएर स्वतन्त्र रूपमा छानबिन गर्न निर्देशन दिएको मन्त्री श्रेष्ठले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। गत स्थानीय तहको निर्वाचनबाट प्युठान जिल्लाका कतिपय पालिकामा पुरानै जनप्रतिनिधि दोहोरिएका छन् त कतिपयमा नयाँले नेतृत्व सम्हालिरहेका छन्। उनीहरू मध्येका जनप्रतिनिधिले स्थानीय तहलाई बलियो पार्ने र कृषि पशुपालनलाई व्यावसायिक बनाउनसम्मका योजना ल्याएका थिए। 8वटा गाउँपालिका र एउटा नगरपालिका रहेको प्युठानमा निर्वाचित जनप्रतिनिधिले 1 वर्षको अवधिमा आफूले ल्याएको योजना कार्यान्वयन गर्न सकेका छन् त प्युठान सहकर्मी शमशेर विक्रम जीसीको रिपोर्ट। स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित प्युठानका अधिकांश जनप्रतिनिधिले पदभार ग्रहण गर्दै गर्दा 20 युनिटसम्मको विद्युत महसुल निशुल्क गर्ने निर्णय गरे। 80 रुपियाँ विद्युत महसुल तिर्न नसक्नेलाई राहत मिल्ने गरी ल्याइएको योजना अनुसार जिल्लाको प्युठान नगरपालिका, माण्डवी, सोरुमारानी र गौमुखी गाउँपालिकाले विद्युत प्राधिकरणसँग सम्झौता नै गरेर 20 युनिटसम्मको विद्युत महसुल तिरिदिन सुरु गरेका छन्। गरिब तथा विपन्न नागरिकलाई स्वास्थ्य बीमाको पहुँचमा ल्याउन केही पालिकाले नीति तथा कार्यक्रम नै बनाएर काम सुरु गरेका छन्, जसले आर्थिक अवस्था कमजोर भएकालाई राहत मिलेको बताउँछन् गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु कुमार गिरी। केही जनतासँग गरेका बाचाहरूले पूरा गर्ने प्रयत्न पनि गर्दैछौँ। 20 युनिटसम्मको चाहिँ बिजुलीको महसुल चाहिँ हामीले सबै गाउँपालिका भरि रहेका जनताहरूको चाहिँ बिजुलीको महसुल गाउँपालिकाले तिर्ने गरेका छौँ। त्यस्तै बिमा पनि गर्ने कार्यक्रम थियो। बिमा अन्तर्गत चाहिँ हाम्रो तल्लो तहमा रहेका जनताहरूको चाहिँ बिमा गर्न नसक्ने विभिन्न क्लस्टरको चाहिँ जनताहरूको बिमाको कार्यक्रम पनि अगाडि बढाएका छौँ। हामीले अहिले त्यो कार्यक्रम अगाडि बढेको चाहिँ अवस्था छ। स्वास्थ्य, शिक्षा, कृषि र व्यावसायिक पशुपालनलाई जोड दिएका प्युठानका स्थानीय तह र तिनका जनप्रतिनिधिले पछिल्लो समय कृषिको बजारीकरण, व्यावसायिक उत्पादनलाई समेत आत्मसात गरेको पाइन्छ। यसअघि अनुदान वितरणमा केन्द्रित स्थानीय सरकारले अहिले वस्तु उत्पादनको आधारमा अनुदान वितरण गर्न थालेका छन्। कृषकले उत्पादन गरेको वस्तुको आधारमा अनुदान दिन सुरु गरिएको प्युठान नगरपालिकाका उपप्रमुख देवेन्द्र वर्मा बताउँछन्। प्युठान नगरपालिकाभित्र दुग्ध उत्पादन गर्ने कृषकहरूले नगरपालिकासँग एग्रिमेन्ट गरेका दुग्ध तथा कृषि सहकारी संस्थामा लगेर जानुभयो भने हामीले प्रति लिटर 10 रुपियाँ यो दुग्ध उत्पादक कृषकहरूलाई उहाँहरूकै खातामा भुक्तानी हुने गरी कार्यक्रम अगाडि बढाएका छौँ। त्यस्तै सरकारी उत्पादनको हकमा पनि उत्पादन बढाउन, रोजगारी सिर्जना गर्न हामीले तरकारीमा पनि प्रति किलो नगद अनुदान दिने गरी प्लान गरेका छौँ र कार्यान्वयन सुरु गरिसकेका छौँ। व्यावसायिक पशुपालन बढाउन स्थानीय तहले पशुको बिमा कार्यक्रम सुरु गरेका छन्। कृषकलाई कृषिमा व्यावसायिक र आत्मनिर्भर बनाउन तथा रोजगारी सिर्जनाका लागि किसानलाई सिँचाइ, मल, बिउ, यन्त्र, उपकरण अनुदानमा दिने गरिएको छ, जसले किसानलाई काम गर्न हौसलासँगै राहत मिलेको माण्डवी गाउँपालिका 2 मर्काबाङका किसान हेमराज अधिकारीले सुनाए। केहीले चाहिँ भगार सुधार, कोहीको सिँचाइ पोखरी, केहीले चाहिँ थोपा सिँचाइ, कोहीले चाहिँ प्लास्टिक टनेल, केहीले ट्र्याक्टर। केही ठाउँमा पानी नभएको ठाउँमा पोखरी बनाखान, खडेरीमा पनि तरकारी खेती गर्न सहज भएको छ। केही ठाउँमा पनि तरकारी खेती गर्नलाई मिनी टिलरहरू दिइरहेछ, त्यसले पनि खनजोत गर्न सजिलो भएको छ। अनि बिउ फल बिसादिएका कुराहरू, ट्रेनिङका कुराहरू यही छ भने पहिलो कार्यकालका लागि जनप्रतिनिधि भएकाहरू अनुभवकै चरणमा छन्। कतिपय जनप्रतिनिधि
प्रतिनिधि दोहोरिँदा काम गर्न सहज भएको छ। सीमित स्रोत साधनका बीचमा काम गर्नुपर्ने बाध्यता रहेका जनप्रतिनिधिका लागि कर्मचारी अभाव मुख्य समस्या हो। त्यसबाहेक दलगत खिचातानी र प्रमुख प्रशासकीय अधिकृतको सरुवा अर्को समस्या छ। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जेसी, प्युठान। देशभर बृहत यौनिकता शिक्षा कार्यान्वयन गर्नुपर्नेमा सरकारवालाले जोड दिएका छन्। यौन तथा प्रजनन स्वास्थ्य, उमेर उपयुक्त, वैज्ञानिक ढंग र अधिकारमा आधारित शिक्षालाई यौनिकता शिक्षा भनेर बुझिन्छ। काठमाडौँमा आयोजित बृहत यौनिकता शिक्षा सम्बन्धी 2 दिने राष्ट्रिय सम्मेलनमा तीनै तह सरकारको सामुदायिक तथा निजी विद्यालय, संघ संस्था लगायतले समन्वय गरी यौनिकता शिक्षालाई संयुक्त रूपमा कार्यान्वयनमा लैजानुपर्ने माग सरकारवालाले गरेका छन्। मुलुकमा यौनिकता शिक्षाको अवधारणा 2060 सालबाट सुरु भएको हो। अचेल यसका बारेमा बृहत छलफल हुने गरेको छ। विद्यालयका पाठ्यक्रमदेखि कानूनमा पनि यौनिकता शिक्षालाई समावेश गरिएको छ। तर पनि सामाजिक मूल्य, मान्यता, सामाजिक कारण लगायत व्यक्तिले आफ्नो यौनिकताको निर्णयमा स्वतन्त्र हुन नसकेको लैङ्गिक अधिकार कर्मी शिखा श्रेष्ठ बताउँछिन्। लैङ्गिक हिंसा भोगेका थिए, तर 61%ले त्यो भोगेका हिंसा कसैले पनि बताएनन्। एउटा प्रतिवेदनले के पनि देखाएको छ भने 80% हामी विभिन्न हानिकारक मूल्य र मान्यताका शिकार छौँ। भनेपछि हाम्रो देशमा हामी सबै नै हानिकारक मूल्य र मान्यताका शिकार रहेका छौँ। विद्यालय शिक्षाको पाठ्यक्रममा बृहत्तर यौनिक शिक्षाका रूपमा सन् 2003 मा पहिलो पटक लागू भएको थियो। यद्यपि सो शिक्षा कक्षा 9 र 10 मा मात्रै लागू गरिएको थियो। सन् 2013 मा परिमार्जन गरी सो शिक्षालाई कक्षा 6, 7 र 8 मा लागू गरियो। यौनिक शिक्षालाई एक्लो रूपमा लागू नगरी विज्ञान शिक्षा, सामाजिक शिक्षा, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा र नैतिक शिक्षामा समावेश गरिएको पाठ्यक्रम विकास केन्द्रका सूचना अधिकारी डाक्टर बाबुराम ढुङ्गाना बताउँछन्। विद्यालयका पाठ्यक्रममा मानव शरीर, यौनिकता तथा प्रजनन, सुरक्षा, रोग, धूम्रपान र मद्यपान, पोषण, व्यक्तिगत स्वच्छता, हाम्रो आर्थिक क्रियाकलाप, नागरिक चेतना, सामाजिक समस्या, मूल्य मान्यता लगायत विषय समेटिएको उनको भनाइ छ। पाठ्यक्रममा लागू भएका विषयले लैङ्गिक हिंसा न्यूनीकरण भएको उनको दावी छ। यौनिक शिक्षालाई अझै प्रभावकारी बनाउन महिला नेतृत्व तहमा महिलालाई प्राथमिकता दिनुपर्ने उनको सुझाव छ। महिलाहरूलाई चाहिँ नेतृत्वमा विभिन्न ठाउँहरूमा नेतृत्वमा चाहिँ लिएर जाने, विशेष गरी पोलिसी मेकिङ ठाउँ लेभलमा चाहिँ महिलाहरूलाई एस्टाब्लिस गर्न सक्यो भने धेरै कार्यक्रमहरू इम्प्लिमेन्टेसन गर्न पनि सकिन्छ र प्रोग्राम इम्प्लिमेन्टेसनमा होस् अथवा मन्डली तथा कामहरूमा पनि महिलाहरूलाई चाहिँ अगाडि गराइदिने हो भनेदेखि यसले धेरै राम्रो रिजल्ट लिएर आउँछ। सरकारद्वारा बृहत यौनिकता शिक्षालाई विद्यालय तहका पाठ्यक्रम एकीकृत गर्दै नीति अनुरूप कक्षा 1 देखि 5, 6 देखि 8 र 9 देखि 12 सम्मका पाठ्यक्रममा कुनै न कुनै विषयवस्तुका रूपमा समावेश गरिएको छ। विद्यालयहरूमा किशोर किशोरी स्वास्थ्य केन्द्र लगायत कार्यक्रम छ। तर हालसम्म मुलुकभर यो केन्द्र प्रभावकारी हुन नसकेको बझाङ स्थित भैरव माध्यमिक विद्यालयकी छात्रा रबिना धामी बताउँछिन्। यौनिकता शिक्षाको मुख्य अवधारणा माई बडी माई राइट हो। यो शिक्षाको पहुँच नभएर बलात्कार, गर्भपतन, लैङ्गिक हिंसा जस्ता घटना भएको सम्बन्ध निकायको भनाइ छ। यस शिक्षा मार्फत महिला सशक्तिकरण र समानता कायम गर्न, बाल अधिकार तथा मातृ मृत्यु दर घटाउन, HIV, मलेरिया जस्ता रोगलाई नियन्त्रण गर्न र दिगो वातावरण संरक्षण गर्ने देखिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर कमल प्रसाद पोखरेल बताउँछन्, जसका लागि सम्बन्धित निकायले समन्वय गर्न आवश्यक रहेको उनको भनाइ छ। इन्टर मिनिस्ट्री लेभलमा कोअर्डिनेसन र इन्टर गभर्नमेन्ट लेभलमा पनि कोअर्डिनेसन र पार्टनर्स र सोशल अर्गनाइजेसनको बीचमा पनि हाम्रो चाहिँ कोअर्डिनेसन आवश्यक छ। विद्यालय तहको विभिन्न तहमा समेटिएको यौनिक शिक्षालाई कार्यान्वयनका लागि शिक्षक र विद्यार्थीको क्षमता अभिवृद्धि तालिम दिनुपर्ने सरकारवालाले बताएका छन्। यौनिकता शिक्षाले लैङ्गिक समानता, यौन तथा प्रजनन स्वास्थ्य र अधिकार, अल्पसंख्यक समुदायको अधिकार सुनिश्चितता, रूढिवादी प्रथा तथा धारणा, हिंसा, बाल विवाह लगायत लक्षित विभिन्न राष्ट्रिय नीति तथा त्यसको प्रभावकारिता कार्यान्वयन मुद्दाहरूमा छलफल गर्ने अवसर प्रदान गर्नेछ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राजस्वले सरकारी कर्मचारीको तलब खुवाउनै नपुगिरहेका बेला सरकारले सार्वजनिक खर्च कटौतीमा चासो दिएको छैन। विज्ञले दिएका सल्लाह र आफैले गठन गरेको आयोगका सुझाव कार्यान्वयनमा बेवास्ता गर्दै आएको सरकारले सार्वजनिक खर्च कटौतीको घोषणा प्रतिबद्धता गर्न भने छाडेको छैन। तीनै प्रतिबद्धता विपरीत जथाभावी कर्मचारी दरबन्दी थपेर र औचित्य सकिएका सार्वजनिक संस्थानहरूलाई अनुदान दिएर आर्थिक भार बढाउने प्रविधि पनि रोकिएको छैन। सरकारले चालू आर्थिक वर्षको बजेटमै सार्वजनिक खर्च कटौतीको घोषणा गरेको थियो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि खर्च घटाउने प्रस्ताव अघि सारेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा गत साता प्रस्तुत गरेको नीति तथा कार्यक्रममा 3 तहको सरकारको प्रशासनिक पुनः संरचना तथा प्रशासनिक सुधारका लागि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गर्ने उल्लेख छ। आयोग बनिहाले पनि त्यसले दिने सुझाव कार्यान्वयनमा जाने सुनिश्चित छैन। सरकारले यसअघि 2048 मा प्रशासन सुधार सुझाव आयोग, 2066 मा बजेट व्यवस्थापन तथा खर्च प्रणाली आयोग र 2075 मा सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरेको थियो। अर्थशास्त्री दिल्ली राज खनालको अध्यक्षतामा गठित सार्वजनिक खर्च पुनरावलोकन आयोगले तयार गरेको प्रतिवेदन मात्रै कार्यान्वयनमा लगिएको भए पनि वर्षमा झण्डै 3 खर्ब रुपैयाँ खर्च घट्न सक्थ्यो, तर सरकारले सो प्रतिवेदन सार्वजनिक समेत गरेन। महालेखा परीक्षक कार्यालयले पनि बोझिलो सार्वजनिक खर्चमाथि प्रश्न उठाउँदै आएको छ। खनाल आयोगले सामाजिक सुरक्षाको व्यवस्थापन, विकास समिति र विशेष ऐनले बनेका 200 भन्दा बढी परिषद, आयोग, बोर्ड लगायत धेरै जसोको अनावश्यक सरकारी संस्थाहरू खारेजी र तीनै तहमा कर्मचारी तथा वित्त व्यवस्थापन सुधारका लागि वस्तुगत सुझाव दिएको छ। मन्त्रालय र विभाग घटाउने, अनावश्यक संस्था, विभाग, समिति, परिषद, आयोग, आयोजना, कोष लगायतका संरचना खारेज गर्ने, कर्मचारी दरबन्दी कटौती गर्ने, दोहोरोपन देखिएका कार्यालय गाभ्ने लगायतका सुझाव पनि प्रतिवेदनमा छ। सुझाव कार्यान्वयन गरे आर्थिक वर्ष 2084-85 सम्ममा आर्थिक वृद्धि, लगानी, सार्वजनिक खर्च, राजस्वको सम्भावित अवस्था, कुल ऋण, दायित्व एवं सावा र ब्याज भुक्तानीमा सुधार हुने प्रतिवेदनको प्रक्षेपण थियो। तर औचित्य सकिएका आयोग, समिति, परिषद, केन्द्र लगायतका संरचना खारेज गर्नुको सट्टा सरकारले अनुदान दिएर राज्यमाथि आर्थिक भार बढाइरहेको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष खनाल नेतृत्वको दृढ इच्छा शक्ति र आँट नभएका कारण प्रतिवेदनको सुझाव कार्यान्वयन हुन नसकेको बताउनुहुन्छ। खनाल आयोगको प्रतिवेदन कार्यान्वयन मात्र गर्ने हो भने सार्वजनिक खर्चको अनुपात धेरै घट्ने एमाले नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आप्रवासीको संख्या बढेपछि बेलायतले अध्यागमन नियन्त्रणको नयाँ नीति संसदमा प्रस्ताव गरेको छ। गृहमन्त्री स्वेला ब्रेमनले बेलायती संसदमा प्रस्ताव गरेको नयाँ नीतिमा विदेशी विद्यार्थीले अब आफ्ना डिपेन्डेन्ट ल्याउन नपाउने व्यवस्था गरिएको हो। 2024 जनवरीदेखि कार्यान्वयनमा ल्याइने योजना अनुसार सरकारको प्रस्तावमा अनुसन्धानात्मक अध्ययनमा आउने विद्यार्थीले मात्र आफ्ना आश्रित परिवार ल्याउन पाउनेछन्। विद्यावारिधि र सीमित स्नातकोत्तर पढाइमा मात्र परिवार ल्याउन पाउने सुविधा हुनेछ। अहिले मास्टर्स र डक्टरेट गर्नेलाई डिपेन्डेन्ट ल्याउन पाउने सुविधा छ, तर अन्डर ग्रेजुएट विद्यार्थीले ल्याउन पाउँदैनन्। प्रस्तावमा विद्यार्थीले अध्ययन पूरा नगरी वर्क परमिट वा अन्य रूटमा जान समेत नपाउने प्रावधान समेत छ। गत वर्ष ब्रिटिश सरकारले विदेशी विद्यार्थीलाई 1,35,778 जना श्रीमान वा श्रीमतीलाई डिपेन्डेन्ट भिजा दिएको थियो, जुन सन् 2019 को भन्दा 9 गुणा बढी हो। ब्रिटिश बेलायती प्रधानमन्त्री ऋषि सुनकले मन्त्री परिषद बैठकमा नयाँ नियम जनवरी 2024 देखि लागू हुने बताएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले चेल्सीमाथि सहज जित निकालेको छ। ओल्ड ट्राफोर्डमा भएको खेलमा म्यान युनाइटेडले चेल्सीलाई 4-1 गोलको फराकिलो अन्तरले हरायो। जितसँगै म्यान युनाइटेडले च्याम्पियन्स लिगमा आफ्नो स्थान सुरक्षित गरेको छ। कासिमिरोले खेलको 6औं मिनेटमा गोल गर्दै म्यान युनाइटेडलाई अग्रता दिलाए। त्यसपछि पहिलो हाफको इन्जुरी समयमा एन्थोनी मार्शलले गोल गर्दै म्यान युनाइटेडको अग्रता दोब्बर पारे। पहिलो हाफमा 2-0 ले अघि रहेको म्यान युनाइटेडका लागि दोस्रो हाफको 73औं मिनेटमा ब्रुनो फर्नान्डेजले पेनाल्टी मार्फत तेस्रो गोल थपे। 10 खेलाडीमा सीमित चेल्सीलाई दबावमा राख्दै 78औं मिनेटमा मार्कस रासफोर्डले 1 गोल थप्दै म्यान युनाइटेडलाई 4-0 को अवस्थामा पुर्याएका थिए। 89औं मिनेटमा चेल्सीका जोआओ फेलिक्सले
सान्तवना 1 गोल गरेपछि म्यान युनाइटेड 4-1 ले विजयी भयो। जितसँगै म्यान युनाइटेड तेस्रो स्थानमा उक्लिएको छ। 37 खेलबाट 72 अङ्क जोडेको ऊ दोस्रो स्थानको आर्सेनल भन्दा 9 अङ्कले पछि छ। म्यान युनाइटेडले अब लीगको अन्तिम खेल पर्सि आइतबार फुलहमसँग खेल्नेछ। 12औं स्थानको चेल्सीको 43 अङ्क छ। चेल्सीले अन्तिम खेलमा न्यूक्यासलसँग प्रतिस्पर्धा गर्नेछ। म्यानचेस्टर सिटीले जारी सिजनको इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि जितिसकेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानका मौसम आज आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मधेस, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा हुने विभागको भनाइ छ। तराईका केही स्थानमा हावाहुरी चल्ने अनुमान गरिएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:10 भए पनि सूर्यास्त भरे साँझ 6:51 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा पनि बिदा माग्छौँ। नमस्कार।